अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई सम्मान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीलाई मेरो प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी, लिफुलेक र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन? यस सन्दर्भमा उच्चस्तरीय वार्ताको कूटनीतिक तयारी के छ? स्पष्ट जानकारी चाहियो। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको कुरा यो सम्मानित सदनलाई जानकारी नै छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी सबै समस्याहरू पनि कूटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ। नेपाल भारत सम्बन्धका विविध पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउने कार्यमा कूटनीतिक पहलहरू जारी रहेको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु। नेपाल आफ्नो एक इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग छ। यसै सिद्धान्तमा रहेर छिमेकीसँग सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ। मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास म व्यक्त गर्न चाहन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।